सदाकै बुधबार जै आज पनि तपाईहरुको लागि गोरखा पत्रको वस्तुगत प्रश्न र त्यसका उत्तर लिएर उपस्थित भएको छु। आज म 2080 जेठ 10 गतेको गोरखा पत्रमा सोधिएको वस्तुगत प्रश्न र त्यसका उत्तर लिएर उपस्थित भएको छु। अब तपाईहरुको लागि म क्वेशन पस्किए। क्वेशन नम्बर एक मा दिएको छ, नेपालमा बनेको विद्युतीय मोटरसाइकल कहिलेदेखि दर्ता गर्न थालिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 जेठ 1 गतेदेखि। अब यसमा हिन्ट हामी हेरिहालौँ। हिन्टमा दिएको छ, यातायात व्यवस्था कार्यालयले यात्री P1 मोटरसाइकल दर्ता गरेको। दोस्रो पॉइंटमा यात्री मोटरसाइकलका अनुसार यातायात व्यवस्था कार्यालय गर्जु धारामा P1 को बागमती प्रदेश 02/43 P8650 नंबर को बाइक पूर्ण रूप में नेपाल में उत्पादित पहिलो सवारी का रूप में दर्ता भएको। अर्को पॉइंट हेरौ हामी। अर्को पॉइंट में दिएको छ विद्युतीय मोटरसाइकल बागमती प्रदेश का विभिन्न जिला में रहेका प्रदेश सरकार मातत को 4 वटा जसरी हेटौडा, भक्तपुर, खुरकोट एवं गर्जु धारा यातायात कार्यालय में दर्ता गर्न सकिने। यो तपाईहरुको नया प्रश्न के रे एक नंबर प्रश्न को त्यसका उत्तर मैले तपाईलाई प्रस्तुत गरिसके। अब क्वेश्चन नंबर दुई मा के दिएको छ, एकचोटि हेर्छु हामी। क्वेश्चन नंबर दुई मा दिएको छ, सरकारले 2062-63 को जनआन्दोलनमा घाइते मुकेश कास्टलाई राष्ट्रिय शहीद घोषणा कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 जेठ 2 गते। अब यसको हिन्टमा हेरौँ, मन्त्री परिषदको जेठ 2 को बैठकले कास्टलाई शहीद घोषणा गर्ने निर्णय गरेको। जन आन्दोलन 2062-63 मा प्रहरीको गोली लागेर घाइते भई 17 वर्ष 1 महिना अचेत अवस्थामा रहेको कास्टको 2080 वैशाख 28 गते निधन भएको हो। कास्टलाई लोकतन्त्र योद्धा सम्मान प्रदान गरिएको, यो महत्त्वपूर्ण रहेको छ। जिउदो शहीद के रे शहीद भनेर कसलाई भनिन्थ्यो त सधैँ त्यो इम्पोर्टेन्ट, र मुकेश कास्टको निधन कहिले भएको छ त्यो पनि महत्त्वपूर्ण रहेको छ, र के रे कति दिन पश्चात उहाँको मृत्यु भएको हो यो पनि इक्जामको लागि अति महत्त्वपूर्ण प्रश्न हुन जान्छ। क्वेश्चन नम्बर तिनमा दिएको छ, विश्व चर्चित युएन ह्युमन राइट प्राइज 2023 सम्मानित हुने नेपाली संस्था कुन हो? यसको सही उत्तर हो मानव सेवा आश्रम, यसको केन्द्रीय कार्यालय हेटौडामा रहेको छ। अब तपाईहरुलाई म क्वेश्चन नम्बर 4 पस्दै छु। क्वेश्चन नम्बर 4 मा के सोधिएको छ, नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानव रहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2082। क्वेश्चन नम्बर 5 मा हेरौँ। अब उहाँको इच्छा कामेरिता शेर्पाको पिक्चर पनि यहाँ हेर्न सक्नुहुन्छ, फोटोमै राखिएको छ। क्वेश्चनमा दिएको छ, सागरमाताको सर्वाधिक आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही को हुन्? यसको सही उत्तर हो कामेरिता शेर्पा। अब उहाँ सम्बन्धी केही जानकारी लिइहालौँ। कामेरिता शेर्पा भनेर तपाईँले मैले भनिसकेको छु। अब उहाँको बारेमा हेरौँ, उनले विक्रम सम्वत 2080 जेठ 9 भन्नाले सन् 2023 मे 23 28 पटक आरोहण गरी आफ्नो रेकर्ड तोडेका। उनले विक्रम सम्वत 2080 जेठ 3 भन्नाले सन् 2023 मे 17 27 पटक आरोहण गरेका। वा के अरे अर्को पॉइंटमा हेरौँ, कामरिताले पहिलो पटक सन् 1994 मे 13 सगरमाथा आरोहण गरेका। अर्को पॉइंटमा विक्रम सम्वत 2080 जेठ 8 मा अर्को आरोही 46 वर्षीय पासाङ दावा शेर्पाले 27 पटक सागरमाथाको आरोहण गर्न सफल भएका। अब क्वेश्चन नम्बर हामी 6 हेर्दैछौँ। क्वेश्चन नम्बर 6 मा दिएको छ,
श्रीलंका का पूर्व राष्ट्रपति महिंद्रा राजापक्ष माथि लगाइएको विदेश यात्रा को प्रतिबंध कहिले खारिज गरिएको हो? यसको उत्तरमा दिएको छ सन् 2023 मे 17 गते। अलिकति हिँट हेरिहालौ यसको। गत वर्ष को मे 9 मा कोलम्बोमा सरकार विरुद्ध भएको शान्तिपूर्ण विरोध प्रदर्शनमा घायत हमला गरिएको अभियोगको अनुसन्धानलाई दृष्टिगत गरी राजपक्ष सहित अन्य व्यक्तिमाथि विदेश यात्राको प्रतिबन्ध लगाइएको थियो। अब हामी क्वेशन नम्बर 7 मा जाँदैछौँ। क्वेशन नम्बर 6 यति हो। क्वेशन नम्बर 7 तिर हामी जाउँ। अब क्वेशन नम्बर 7 मा दिएको छ विक्रम सम्वत 2080 जेठमा सम्पन्न मिस्टर एन्ड मिस नेशनल नेपाल 2023 को उपाधि जित्ने प्रतिभा को हुन्? एकदम सजिलो क्वेशन पनि छ र एग्जाममा आउन सक्ने क्वेशन छ। यसको सही उत्तरमा छ शिशिर वागले र समा पराजुले। अब उहाँ सम्बन्धी केही हिट हेरिहालौँ। उहाँ सम्बन्धी हिटमा उपाधि विजेता मिस्टर एन्ड मिसेस सुप्रानेसनल मा नेपालको प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेको। अर्को पॉइंटमा प्रतियोगितामा रोशनी चन्द मिस ग्लोब नेपाल 2023 र प्रज्वल तम्राकार मिस्टर नेशनल नेपाल 2023 घोषित भएको। अब हामी हेरौँ क्वेशन नम्बर 8। क्वेशन नम्बर 8 मा दिएको छ फिफा विश्वकप 2026 को लागि क्वेशन नम्बर 8 मा हेरौँ हामी फिफा विश्वकप 2026 को लोगो कहिले सार्वजनिक भएको हो? यसको सही उत्तर हो सन् 2023 मे 18 मा। अब यसको हिट हेरौँ। विश्व फुटबल को सर्वोच्च निकाय फिफा का अध्यक्ष जियानी इन्फान्टिनो द्वारा एक समारोह बीच सो लोगो अनावरण गरिएको। अर्को पॉइंटमा लोगो सरल डिजाइनको रहेको। अर्को पॉइंटमा आगामी संस्करणको विश्वकपमा पहिलो पटक 48 टिमको प्रतिस्पर्धा गर्ने। अर्को पॉइंटमा खेल अमेरिका क्यानाडा मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुने। यो पनि महत्त्वपूर्ण रहेको छ, यो खेल कहाँ हुनेछ भनेर तपाईँलाई धेरैचोटि सोध्न सक्ने सम्भावित प्रश्न अन्तर्गत पर्दछ। क्वेशन नम्बर 9 मा हेरौँ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम संघीय संसद समक्ष कहिले प्रस्तुत गरेको हो? यसको सही उत्तरमा दिएको छ विक्रम सम्वत 2080 जेठ 5 गते। अब यसको महत्वपूर्ण पॉइंट हेरिहालौ। अर्थतन्त्रको संरचनात्मक सुधार सार्वजनिक खर्चमा मित्र व्ययता पूँजीगत खर्च वृद्धि र गुणस्तरीय पूर्वाधार निर्माण प्रमुख प्राथमिकता सहित सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम ल्याएको। अर्को पॉइंटमा 188 बुदामा समेटिएको नीति तथा कार्यक्रममा समाजवाद उन्मुख अर्थतन्त्र र समावेशी शासन प्रणाली संस्थागत गर्नु सरकारको प्रमुख कार्यभार रहेको उल्लेख। सरकारको उत्पादन र रोजगारी वृद्धि हरित अर्थतन्त्रको विकास पर्यावरणीय सन्तुलन आर्थिक सामाजिक विविधताको अन्त गरिबी निवारणलाई पनि प्राथमिकतामा राखेको। अर्को पॉइंटमा हेरिहालौँ। नीति तथा कार्यक्रममा मानव विकास सूचाङ्कमा पछि परेका कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेश र मधेस प्रदेशलाई विशेष प्राथमिकतामा राखी सोही अनुसार स्रोत साधन परिचालन गर्ने उल्लेख। अब यसका नीति तथा कार्यक्रमका प्रमुख विशेषताहरू हेरिहालौँ। युवासँग सरकार त्यसै गरी हुने छैन बेरोजगार अभियान अन्तर्गत आगामी 2 वर्षभित्र 5 लाख आन्तरिक रोजगारी थप गर्ने। यसको अभियान नै चलाइएको छ युवा सङ्घ सरकार हुने छैन बेरोजगार भनेर। त्यसै गरी अर्को पॉइंटमा 2080 को दशकलाई पर्यटन दशक र सन् 2025 लाई
विशेष पर्यटन वर्ष का रूप में मनाने नीति। अर्को पॉइंट में आर्थिक वर्ष 2081-82 देखि कार्यान्वयन में आने घड़ी सामाजिक र आर्थिक रूपांतरण का लागि समतामूलक। अब अलिकति हेरि हाल्छौं, अर्को पेज में दिएको छ त्यसलाई हामी हेरि हाल्छौं। अब अर्को पेज लाई हेरौं। अर्को पेज तिर हामी आइपुगे। अब एकैछिन है, अर्को पेज में हामी आइपुगेको छु। अर्को पेज एकैचोटि मिलाए म एकैचोटि एकैछिन आइपुगे हामी। अब एकचोटि एकैछिन आइपुगे हामी। एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने ढाँचामा 16 आवधिक योजना तर्जुमा गरिने। अर्को पॉइंटमा राष्ट्रिय राजमार्गमा पर्ने ठूला नदीमा आवश्यकता अनुसार सिग्नेचर ब्रिज निर्माण गर्ने। अर्को पॉइंटमा हरिण मृग बदेल कलिजहरूको व्यावसायिक पालन। अर्को पॉइंटमा तिल गंगा आँखा अस्पतालबाट उत्पादित लेन्स विश्व बजारमा ब्रान्डिङ। अर्को पॉइंटमा मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई सहयोग। 20% सम्म महँगो भए पनि विदेशी वस्तु खरिद, सरी 20% सम्म महँगो भए पनि स्वदेशी वस्तु खरिद। अर्कोमा वर्षायाममा मासिक 50 र हिउँदोमा 30 युनिटसम्म विद्युत खपत गर्नेलाई निशुल्क। अर्को पॉइंटमा प्रत्येक 2 जिल्लामा एयर एम्बुलेन्स सेवा। 2 वर्ष भित्र सेवाको सबैको घरमा बिजुली। हरेक स्थानीय तहमा स्मार्ट विद्यालय। स्वचालित ज्वाला प्रणाली लागू गर्ने। एक टोल एक समुदाय सामूहिक कृषि उत्पादन। एक वाडा एक विशेष उत्पादन र एक पालिका एक उत्पादन क्षेत्रको नीति। हेटौडा कपडा उद्योग, गोर्खाली रबर उद्योग र बुटबल धागो कारखानालाई सञ्चालनमा ल्याउने। दोधारा चाँदनी सुक्खा बन्दरगाह 3 वर्षभित्र 4 ठुलो नदीमा जल यातायात आविष्कार कोष स्थापना। मुटु रोग तथा क्यान्सर निदान गर्न सबै प्रदेशमा सुपर स्पेसिलिटी अस्पताल। जग्गा धनी प्रमाण पूर्जा बैंक खाता स्थायी लेखा नंबर र सवारी चालक अनुमति पत्र लिदा राष्ट्रीय परिचय पत्र अनिवार्य। नया हिमाल आरोहण का लागि खुला गर्ने। विदेश स्थित कूटनीतिक नियोगबाट पनि व्यक्तिगत घटना दर्ता सुरु गरिने। अब क्वेश्चन नंबर 10 मा हेरौं। क्वेश्चन नंबर 10 मा दिएको छ भारतीय रिजर्व बैंकले चलन चल्तीमा रहेको 2000 को नोटलाई बजारबाट हटाउने निर्णय कहिले गरेको हो। यसको सही उत्तर हो सन् 2023 मे 19 मा। अब हिन्ट मैरियालौ, भारतीय रिजर्व बैंकले क्लीन नोट नीति अन्तर्गत नोट फिर्ता गर्ने निर्णय गरेको जनाएको। अर्को पॉइंटमा 2000 को नोटलाई बैंकमा साट्न वा आफ्नो बैंक खातामा जमा गराउन भनिएको। त्यसका लागि 23 मेबाट 30 सेप्टेम्बर सम्मको समय दिएको। अर्को पॉइंटमा हेरियालौ, एक पटकमा अधिकतम 20,000 अर्थात 2,000 रुपियाँको 10 नोट मात्रै परिवर्तन हुने। नोटहरू एकै दिनमा धेरै पटक परिवर्तन गर्न सकिने। अर्को पॉइंटमा आरबीआईले मार्च 17 अघि 2000 रुपियाँका 79% नोट जारी गरेको थियो। त्यसै गरी अर्को हेरौँ, अब आरबीआईले 2000 को नयाँ नोट नछाप्ने वा थप बजारमा ल्याउने छैन। यद्यपि यो कानुनी टेन्डर पैसा का रूप में जारी रहने, अर्थात यदि कसैसँग 2000 रुपया को नोट छ भने त्यसको वैधता कायम रहने। अर्को पॉइंट 8 नोभेम्बर 2016 में 500 र 1000
रुपया को नोट बंद करने घोषणा गरिएको थियो। यो पनि महत्वपूर्ण रहेको छ, भारतमा 500 र 1000 को नोट बन्द गर्ने निर्णय कहिले गरिएको थियो भनेर तपाईलाई धेरै चोटी सोधिएको क्वेशन अन्तर्गत पर्छ। अब क्वेशन नम्बर 11 मा हेरौं हामी। बुटवल देखि पाल्पाको बसन्तपुर जोड्ने लुम्बिनी केबल कारको प्राविधिक परीक्षण सुरु कहिले गरियो? यो धेरै महत्वपूर्ण क्वेशन छ किनभने यो भर्खर सोधेको कारणले गर्दा र भर्खर भएको कारणले गर्दा अलि महत्वपूर्ण क्वेशन बन्न जान्छ। एकचोटि एग्जाममा जानुभन्दा पहिला हेरेर जानु होला। अब हामी जाँदैछौँ क्वेशनतर्फको उत्तरतर्फ। विक्रम सम्वत 2080 जेठ 5 गते। हिन्टमा हेरौँ, बुटवल उपमहानगरपालिका 3 बमघाटमा तल्लो स्टेसन र पाल्पाको बसन्तपुरमा अन्तिम स्टेसन रहेको केबुल कारको लम्बाइ 2.6 किलोमिटर रहेको लुम्बिनी केबुल कारको कुल लागत 3.5 अर्ब रुपियाँ रहेको केबुल कार संचालक सँगै बसन्तपुर डाँडामा 5 तारे होटल बाल उत्थान जिप लाइन लगायत संरचना निर्माण हुने बसन्तपुरमा कामाख्या देवी मन्दिर निर्माण लुम्बिनी केबुल कारमा मोनो केबल डिट्याचेबल सिस्टमका 25 वटा गोन्डोला रहेको अर्को पॉइंटमा केबुल कारको तल्लो स्टेसन समुद्री सतहबाट 230 मिटर र टप स्टेसन 940 मिटरको उचाइमा रहेको अर्को पॉइंटमा केबुल कारको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी ओली शर्मा द्वारा 2077 फागुन 1 मा भएको थियो। अब हामीले क्वेशन नम्बर 12 हेर्दैछौँ। क्वेशन नम्बर 12 मा दिएको छ, दुवै खुट्टा गुमाएका हरि बुढा मगरले सागर माताको सफल आरोहण कहिले गरेका हुन्? यो पनि महत्वपूर्ण क्वेश्चन हो। विक्रम सम्वत 2080 जेठ 5 गते। हिन्टमा हेरौँ, यस सँगै पूर्व गोर्खाली सैनिक बुढा मगर सागर माताको चुच्रो चुम्ने पहिलो डबल एम्पुटी एभोनी भन्नाले भुटी घुँडा माथिबाट दुवै खुट्टा विच्छेदन व्यक्तिको विश्व रेकर्ड कायम गरेको अर्को पॉइंटमा कृत्रिम खुट्टाको सहायताले बुढा मगरले सागरमाथा आरोहण गरेको अर्को पॉइंटमा हेरौँ, सागरमाथामा स्काई ड्राइभ गर्ने डबल एम्पुटी एभोबनीको रेकर्ड पनि बुढा मगरले राख्न सफल भएको त्यसै गरी अर्को पॉइंटमा हेरौँ, रोल्पाको खवाङमा बुढा मगरले ब्रिटिस सेनामा रहँदा अफगानिस्तानको लडाईमा आफ्नो दुवै खुट्टा घुँडा भन्दा माथिबाट गुमाएका थिए। अब क्वेशन नम्बर 13 हेरौँ। क्वेशन नम्बर 13 दिएको छ, दि भाइस किड्स नेपाल सिजन 2 को उपाधि जित्ने प्रतिभा को हुन्? यसको सही उत्तर हो स्पन्दन सुब्बा भन्नाले नर्को यसमा हिन्टमा हेरिहालौँ, उपाधि सँगै सुब्बाले नगद 15 लाख रुपया सहित अन्य पुरस्कार जितेको। क्वेश्चन नम्बर 14 मेरो बीमा प्राधिकरणले प्रकाशन गरेको चालू आर्थिक वर्ष 2079-80 को चैत मसान्तसम्मको तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको कति प्रतिशत नागरिकमा बीमाको पहुँच पुगेको छ? यसको सही उत्तर हो 44.55%। म्याग्दि लघु र वैदेशिक रोजगार बीमा लेख सहित समेत गरी। अब क्वेशन नम्बर 15 हेरौँ हामी। क्वेशन नम्बर 15 दिएको छ, ग्लोबल इकोनोमिक प्रोस्पेक्ट 2023 अनुसार सन् 2023 विश्व अर्थतन्त्र कति प्रतिशतले वृद्धि हुने अपेक्षा प्रक्षेपण छ? यसको सही उत्तर हो 1.7%। हिन्ट मारिहालौँ, सन् 2024 2.7% पुग्ने अनुमान। विकसित राष्ट्रहरूको आर्थिक वृद्धि दर सन् 2023 0.5% मात्र हुने प्रक्षेपण र अर्को पॉइंटमा हेरिहालौँ, सन् 2023 नेपालको आर्थिक वृद्धि दर 5.1% रहने अनुमान। यो पनि महत्वपूर्ण रहेको छ तपाईँको एक्जामको लागि। र आजको लागि अन्तिम प्रश्न हेरौँ। आजको लागि अन्तिम प्रश्नमा दिएको छ क्वेशन नम्बर 16,
नेपाल र अस्ट्रेलिया बीच जल स्रोत व्यवस्थापन सम्बन्धी सम्झौता कहिले भएको हो? यसको सही उत्तरमा दिएको छ विक्रम सम्वत 2079 भाद्र 23 र हिन्द माहेरियालम सनमा दिएको छ सन 2022 अगस्त 29। अब हिन्ट हेरौँ। सम्झौता अनुसार अस्ट्रेलियाका विज्ञहरूले नेपालका पानीको स्रोतको वैज्ञानिक उपयोग र व्यवस्थापनका लागि योजना निर्माणमा सहयोग गर्ने, अर्को पोइन्ट 5 वर्षका लागि गरिएको सो सम्झौतामा नेपालको तर्फबाट जल स्रोत सचिव दिनेश कुमार घिमिरे र अस्ट्रेलियाको तर्फबाट विदेश मन्त्रीको सचिव जान एडम्स द्वारा हस्ताक्षर गरिएको। हस्त आज 2080 जेठ 10 गतेको वस्तुगत प्रश्न र उत्तर यति नै। फेरि यस्तै प्रश्न र त्यसका उत्तरका लागि तपाईँ हाम्रो युट्युब च्यानललाई हेर्न नछुटाइदिनु होला। अहिलेलाई तपाईँहरूबाट म छुटिन्छु। हस्त, नमस्कार।